राजनीतिक पहुँच र चाहनाका आधारमा नीति कार्यक्रम र विकास योजना बनाउने र खर्च गर्ने परिपाटी नरोकिँदा लुम्बिनी प्रदेशको पहिलो पञ्चवर्षीय योजना असफल जस्तै भयो। यही नतिजाले सरकारमाथि प्रश्न उठेका बेला दिल्ली बहादुर चौधरी मुख्यमन्त्रीबाट बाहिरिँदै गर्दा 20 चैत 2080 हतार हतारमा दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक गर्नुभयो। प्रदेशसभा सदस्यहरूले आवधिक योजनाबारे आफूहरू बेखबर बनेको गुनासो गरेपछि चौधरी पछिका मुख्यमन्त्री जोगबहादुर महराले एक दिन छलफलको व्यवस्था मिलाउनुभयो, तर विकास परिषद गठन गर्न नसक्दा दोस्रो पञ्चवर्षीय योजना अलपत्र छ। चेतनारायण आचार्य मुख्यमन्त्री बनेको 2 साता बितिसकेको छ, तर आवधिक योजनालाई मूर्त रूप दिने फुर्सदमा उहाँ पनि देखिनु भएको छैन। सरकार फेरबदल भएको कारणले कार्य विभाजन पनि भएको थिएन, अस्ति कार्य विभाजन सबै कुरो चाहिँ टुङ्गिएको छ र अब त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा अगाडि बढ्ने चाहिँ सोचका साथ मुख्यमन्त्रीले त्यो निर्देशन गरिसक्नु भएको छ। त्यही ढङ्गले अब अगाडि काम कारवाही सुरु हुन्छ। प्रदेश सरकारको 2081-82 आधारपत्रमा लुम्बिनीमा रहेको निरपेक्ष गरिबी 24.35% 18.20% र बहुआयामी गरिबीको दर 18.4% 15% झार्ने लक्ष्य छ। मानव विकास सूचकाङ्क 0.610 प्रति व्यक्ति आय 1126 1512 अमेरिकी डलर र प्रदेशको कुल गृहस्थ उत्पादनको वृद्धि दर 2.23% 7.2% पुर्याउने योजना छ। बाल मृत्यु दर 41 प्रति हजारमा 22 र बेरोजगारी दर 8.1% 5% झार्ने लक्ष्य छ। आर्थिक र सामाजिक विकासको कोसेढुङ्गा मानिने आवधिक योजना निर्माण र कार्यान्वयनमा किन ध्यान पुग्दैन त? दोस्रो आवधिक योजना निर्माणको लागि प्रशस्त मात्रामा समय प्राप्त गरेको माननीय दिल्ली चौधरी मुख्यमन्त्री भएको सरकारले समय प्राप्त गरेको हो र उहाँकै नेतृत्वमा बनेको योजना आयोगले काम चाहिँ थालेको हो र त्यसले समयमा आवधिक योजना निर्माण गर्न सकेन। आवधिक योजनाले समृद्ध लुम्बिनी आर्थिक विकास सुशासन र समुन्नतिको दीर्घकालीन सोच सहित राज्य संयन्त्र स्रोत तथा अवसरमा सीमान्तकृत समुदाय र पिछडिएका वर्ग र क्षेत्रको समतामूलक पहुँचलाई सुनिश्चित गर्दै उच्च तीव्र र दिगो आर्थिक वृद्धि गर्ने भन्दै 18 परिमाणात्मक लक्ष्य तय गरेको छ। त्यसमा 15 अर्ब 52 अर्ब 30 करोड लाग्ने प्रस्ताव छ। आवधिक योजना बिनै बजेट कार्यान्वयन गर्दा परिणाम के हुन्छ त? आधारपत्र चाहिँ पहिले तयार भएको थियो र त्यही आधारपत्रलाई बेस मान्दै र पहिलो आवधिक योजनालाई पनि पछ्याउँदै हामीले करिब करिब अब स्वीकृत भएको भए पनि त्यही करिब करिब स्वीकृत भएकै मानेर अब हामीले गरेको कारणले गर्दाखेरि त्यति साह्रो आफै यो योजना स्वीकृति नभएको कारणले गर्दाखेरि यसले कुनै फरक नपर्ने बेहोरा मैले यहाँहरूलाई अनुगर्न चाहन्छु। लुम्बिनी प्रदेशमा सीमान्तकृत समुदायलाई शिक्षा स्वास्थ्य र आर्थिक विकासको मूलधारमा ल्याउनु पर्नेछ। कार्यकर्ता रिजाउने टुक्रे योजना रोक्नु पर्नेछ। त्यसका लागि आवधिक योजना पुरा गरेर लागू गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, लुम्बिनी।